Dhorpaton, the only wildlife hunting reserve area of Nepal. पश्चिम नेपालको धौलागिरी हिमशृङ्खलाभित्र रुकुम पूर्व म्याग्दी र बागलुङ गरी तीन जिल्लाको 1325 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ यो आरक्ष्य विक्रम सम्वत 2040मा स्थापित यस आरक्ष्यले 2044मा सरकारी मान्यता प्राप्त गरेको हो यसको उत्तरी सीमामा पुथा चुरेन र गुर्जा हिमाल रहेका छन् यो आरक्ष्य समुद्री सतहबाट 2850 मिटरदेखि 5500 सम्म उचाइमा अवस्थित छ रुकुम पूर्व म्याग्दी र बागलुङ गरी तीन जिल्लाको 1325 वर्ग किलोमिटरमा यो आरक्ष्य फैलिएको छ आरक्ष्यमा 32 प्रजातिका स्तनधारी जनावर पाइन्छन् प्रमुख जनावर नाउर झारल थार र हिमाली भालु हुन् यहाँ दुर्लभ एवं संरक्षित पक्षीको सूचीमा परेका डाँफे मुनाल चिर लगायतका 164 प्रजातिका चराहरू पनि पाइन्छन् आरक्षणमा वर्षेनी असोजदेखि मङ्सिर र फागुनदेखि वैशाख गरी दुई पटक शिकारका लागि खुल्ने गर्दछ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले समय समयमा शिकार गरिने मुख्य वन्यजन्तु नाउ र झारलको गणना तथा अनुगमन गरी वार्षिक कोटा निर्धारण गरी प्रतिस्पर्धाको आधारमा शिकार गराउने गरेको छ आरक्षलाई सुन्दह सेङ दोगाडी बार्से फागुने सुर्तीबाङ र घुस्तुङ गरी सात ब्लकमा विभाजन गरी शिकार खेल्न दिने व्यवस्था मिलाइएको छ बागलुङको नाम चलेको अर्थात् मध्य पहाडी लोकमार्ग छेउमा रहेको बुर्तीबाङ बजारबाट यो आरक्ष 35 किलोमिटर पर पर्दछ बुर्तीबाङबाट पैदल यात्रामा एक दिन वा 2.5 घन्टाको कच्ची सडकको जीप यात्रामा ढोरपाटन पुग्न सकिन्छ घोडचढी स्थानीय रहनसहनको अध्ययन अवलोकन स्थानीय अर्ग्यानिक भोजन लगायत यहाँका अन्य विशेषताहरू पनि रहेका छन् Thank you.